फिर प्रियंका जति को राम्रो एक्टर ताकि यस्तो छ शी हैज मोर एक्सपीरियंस देन मी फ्रैंकली सेइंग शी इज अ सुपरस्टार मेगा स्टार वेब सीरीज नेपालमा बनाए पनि छैन especially यो म्याग्निट्युडको चाहिँ बनाएको छैन इट्स अ भेरी बिग प्रोजेक्ट त्यो पार्ट चाहिँ स्टोरीको एउटा इम्पोर्टेन्ट पार्ट भएरै खिचिएको पहिलो भन्दा पनि मलाई नेपाली पनि आउँथेन म नेपाल पनि आएको थिएन फर्स्ट प्रोजेक्ट प्रियङ्कासँगै गरेको मेरो छोरी स्कुल जान थालिसक्यो भर्खर जन्मेको थियो होइन सो इट्स अ लङ टाइम सबभर विदेश नजाउँ जानै परे भाषा सिकेर मात्रै जाउँ गोज एजुकेशन कन्सल्टेन्सी पुतली सडक स्टार मलसँगै कुमारी हल जाने बाटो एक्सपेक्टेसन त सबैको माया र साथ र सपोर्टको मात्र छ अडियन्सले माया गरिदिनुहोस् हाम्रो यत्रो वर्षौँको मेहनत हो सबैजनाको प्रियङ्का मेरो आयुष्मान बिजु कविता अमितेशजी अमित सरिता सबैको अरू धेरैजना छन् अहिले बिहाइन्ड द स्क्रिन हाम्रो अझ लुकेका मान्छेहरू सबैको सबैको आशा यति छ यो नयाँ विधान नयाँ जर्मा एउटा सुरु गर्दैछौँ हामी सिरिजको नयाँ स्कोप हो यो स्कोपको लागि सबैले सपोर्ट गरिदिनुहोस् हेरिदिएर माया गरिदिनुहोस् यो हो र रिलिजको लागि डेट चाहिँ छिटै एनाउन्स गर्नेवाला छौँ हामी त्यसको लागि चाहिँ अफिसियल अनअफिसियल एकचोटि म्युजिक नेपालले गरिदिइहाल्छ रिलिजको लागि हाम्रो मेजर पार्टनर चाहिँ म्युजिक नेपाल एन्ड एपी वान हो त्यसरी हामी टेलिकास्टिङ एन्ड ब्रडकास्टिङ पार्टनरको साथमा हाम्रो यो युट्युबको पार्टनर म्युजिक नेपाल छ त्यही अनुसारले हामीले यसलाई चाहिँ अगाडि लाँदैछौँ हस् थ्याङ्क यू टफ चाहिँ होइन सी इज टु डिलाइटफुल टु वर्क अन सेट टु डिलाइटफुल मलाई लाग्छ सायद प्रियङ्काको प्रोफाइलको अरू कोही मान्छेलाई अगर मैले त्यसरी काम गर्नु परायो भने मेरो 12 बजे तेल निकालिदिन्थ्यो द्याट सो सिरियसली बट वेन सी इज अन द सेट ऊभन्दा राम्रो मान्छे छैन कोही ऊभन्दा राम्रो फ्रेन्डली काम गर्नलाई कोही पनि छैन बिङ अ न्यू डिरेक्टर फेरि प्रियङ्का जतिको राम्रो एक्टर ताकि यस्तो छ सी हेज मोर एक्सपिरियन्स देन मी फ्रैङ्कली सी इज अ सुपरस्टार मेगा स्टार नट जस्ट सुपर सी इज लाइक मेगा स्टार फर मी एक्चुली फर मी सी इज बिकज मेरो पहिलो कथा पहिलो डिरेक्सनमा जसले आएर यसलाई चार चाँद लगाइदिएछ भने सी इज प्रियङ्का एन्ड एज वेल एज आयुष्मान इज बिन सी हेज हि हेज पोस्टेड बियन्ड हिज लिमिट्स काम गर्दाखेरि हातमा घाउ भएछ यस्तो गर्थ्यो गर्थ्यो क्या हो नथिङ एन्ड नथिङ नथिङ एन्ड सी युज टु होल्ड द्याट पेन इन साइड हिम द्याट वाज हिज एनर्जी उसको एनर्जीले गे मी लट्स अफ एनर्जी टु वर्क कतिको ठाउँमा कस्तो हुन्छ 3 वर्षसम्म डिरेक्टर बिन वर्किङ अन हिज स्टोरी एभ्री क्यारेक्टरले आफ्नो सेट दिएर आफ्नो सर्ट दिएर गइहाल्छ मी इज देयर आई अलोन म त्यहाँ बसिरहेको छु फेरि के हुन्थ्यो आयुष्मान आयो अर्को एक्टर आउँछन् अर्को आउँछन् उनीहरूको ऊ चाहिँ यति राम्रो हुन्थ्यो कि मलाई झन् जागर झन् ऊर्जा भरिदिन्थ्यो कि त्यसलाई सो दिस इज आज मेरो लाइफको पहिलो प्रोजेक्ट भनौँ कमर्सियल त धेरै हो तर पहिलो यो ड्रामेटिक प्रोजेक्टलाई उहाँहरूभन्दा राम्रो सायद मैले कोही पनि पाउँथेन यो चाहिँ मेरो अहिलेसम्मको एक्सपिरियन्स यो प्रोजेक्ट खासमा फर्स्टमा मलाई मन परेको चाहिँ कन्सेप्ट नै थियो होइन जुन कन्सेप्ट उहाँले सुनाउनु भयो यो थ्रिलर क्राइम टाइपको वेब सिरिज नेपालमा बनाए पनि छैन स्पेसली यो म्याग्निट्युडको चाहिँ बनाएको छैन इट्स अ भेरी बिग प्रोजेक्ट यो 24 एपिसोड्सको अलमोस्ट एभ्री एपिसोड 1 घन्टाको हाराहारीमा हुनु भनेको यो एकदम ठुलो एम्बिसियस प्रोजेक्ट हो र त्यसमा जुन पात्र मलाई दिनुभएको थियो त्यो अब मैले धेरै खुलाउनु मिल्दैन अहिले बिकज मेरो क्यारेक्टरको धेरै लेयर्सहरू छ होइन तर एकदमै इन्ट्रेस्टिङ क्यारेक्टर थियो अब अलिअलि त देख्नुभयो द्याट अभियसली आइ एम विथ द पुलिस आइ एम डुइङ अब एक्सन थ्रिलर त्यो आफ्नो ठाउँमा छ तर अरू पनि धेरै लेयर्सहरू छ जुन खुलाइएको छैन जुन खुलाउनै मिल्दैन यो त 3 घन्टा होइन नि 24 घन्टाको सिरिज हो नि त सो त्यो लेयर्सहरू पढ्दै जाँदाखेरि चाहिँ काम गर्न एकदम रमाइलो पनि लाग्यो क्यारेक्टर पनि एकदम मन पऱ्यो एन्ड प्लस जसरी उहाँले नरेट गर्नुभयो या जसरी उहाँसँग काम गर्ने एक्सपिरियन्स बिटुसँग आई थिङ्क होल टिम पनि 3 वर्ष अफ एन्ड अन काम हुन्थ्यो नि त एउटा स्केड्युल हुन्थ्यो अनि फेरि एकछिन ब्रेक हुन्थ्यो फेरि स्केड्युल हुन्थ्यो सो 3 वर्ष भइसक्यो है भनेर अहिले मात्र रियलाइज भइरहेछ त्यस्तो फिल चाहिँ भएको थिएन तर रमाइलो भयो इट इज अ भेरी इन्ट्रेस्टिङ क्यारेक्टर मेरो क्यारेक्टर होइन सेन्सर नियमहरू आफ्नो ठाउँमा छँदैछ सो सेन्सरबाट के पास हुन्छ के पास हुँदैन त्यो त अफकोर्स सेन्सर बोर्डलाई नै थाहा हुन्छ हामीले भनेको चाहिँ हाम्रो कथामा के चाहिन्छ त्यो चिज बनाउने हो अब त्यो पास हुन्छ हुँदैन फिल्टर हुन्छ हुँदैन त्यो भनेको हेर्ने अर्कै निकाय हुनुहुन्छ सो हामीले हाम्रो काम गर्ने उहाँहरूले अब अडियन्सले त्यही पार्ट त रुचाउनुहुन्छ कि हुन्न मलाई थाहा छैन होइन त्यो पार्ट भनेको चाहिँ होइन
होइन त्यो पार्ट चाहिँ स्टोरीको एउटा इम्पोर्टेन्ट पार्ट भएरै खिचिएको हो. आई डोन्ट थिङ्क हामी त्यो जमानामा छौँ कि ए एउटा न्युड सिन हालिदिउँ है फिल्म चल्छ या सिरिज चल्छ भन्ने खालको सोच हामी मध्ये कसैको पनि छैन होइन. सो त्यो किन राखिएको छ, के एस्पेक्टले त्यो खिचिएको छ, त्यो सिरिज आइसकेपछि यहाँले पनि देख्नुहुन्छ त्यो किन इम्पोर्टेन्ट थियो होइन. सो त्यो देखिनु नै हुन्छ. र अब सर्टन चिजहरू सेन्सर हेर्ने निकाय आफ्नो हाम्रै स्ट्रङ निकाय हुनुहुन्छ, उहाँले आफ्नो अनुसारले गरिहाल्नुहुन्छ. तर मिनिङफुल पार्ट चाहिँ छ, त्यो राख्नुको कुनै रिजन चाहिँ छ. त्यस्तो न्युकमर जस्तो त मलाई लागेन होइन, किनभने न्युकमरले यत्रो आँट्नु भनेको त अलिक न्युकमरपन धेरै कम भएर होला सायद, किन यत्रो प्रोजेक्ट आँट्नु भनेको होइन. र आई थिङ्क टिम इज भेरी इम्पोर्टेन्ट. जब उहाँलाई सहज मिल्छ सबैजनासँग, आम नट जस्ट सिङ एक्टर्स, टेक्निकल टिम को को हुनुहुन्छ हाम्रो टिममा सबैको टाइमबाट, अनि कहिलेकाहीँ हुन्छ नि त्यो लकले पनि साथ दिन्छ. जति विघ्न बाधा आइसके पनि कता कताबाट अर्को झ्याल ढोका खोले जस्तो हुने, बिकज यो एकदम लामो प्रोजेक्ट थियो एन्ड वाज अ भेरी एम्बिसियस प्रोजेक्ट. र उहाँले एकदम राम्ररी ह्यान्डल गर्नुभएको छ. हेर्नुहोस् त अहिलेसम्म सेनै हुनुहुन्छ, केही भइसकेको छैन नि 3 वर्षमा, राम्रै स्टेटमा हुनुहुन्छ. सो सो रमाइलो भयो. आई थिङ्क हामी यसरी नै हाँसी हाँसी सुटिङ गर्थ्यौँ, हाँसी हाँसी नै गर्थ्यौँ. ओके. सो पहिलो भन्दा पनि मलाई नेपाली पनि आउँथेन, म नेपाल पनि आएको थिएन. फर्स्ट प्रोजेक्ट प्रियङ्कासँगै गरेको म्युजिक भिडियो त 5 इयर्स 6 इयर्स भइसक्यो, 6 साइड त्यो भएको थियो. अनि उहाँसँग फर्स्ट टाइम काम गर्दा एकदमै मजा आयो, त्यो रमाइलो भएको थियो. अनि त्यसपछि यो सिरिज बनाउँदाखेरि लाइक हामी धेरै कास्ट खोजिरहेथेँ, कसलाई राख्ने, के गर्ने, कसरी गर्ने भने धेरै भइरहेथ्यो. अनि मलाई ठ्याक्कै उहाँ दिमागमा आउनुभयो के दाइले भन्नु बेबी पनि भएको छ, काम गर्छ कि गर्दैन, म दाइ एकबार म ट्राई गर्छु, लेट्स सी के हुन्छ, ट्राई त गरौँ न होइन भनेर उहाँलाई भने. उहाँले भने एक बिजु म यो हालमा छु, मिल्छ कि मिल्दैन, टेन्सन मतलब टेन्सन नलिनुहोस्, म फिट गराइदिन्छु भनेको थिएँ. त्यो उहाँको हार्डवर्क अनि काम गर्दा मलाई के प्रियङ्काको मन पऱ्यो भनेपछि जे सुकै होस्, मनमुटाव जे हो जस्तो हो, लेकिन सेटमा आइसकेपछि इफ आइसक्यो खतम, लाइक उहाँ आफ्नो क्यारेक्टर टिमलाई कसरी ल्याउने, कसरी लाइक मोड्ने भनौँ न, एक टिमलाई बाँधेर जान्थेँ क्या. जति म स्ट्रेसमा भए पनि बुझाएको टेन्सन नलेऊ भइहाल्छ. आयुष्मान पनि सेम हेल्प गर्थे, त एकदमै मतलब लाइक लागेन कि के भन्छ, त्यस्तो लागेन कि ओके, त्यस्तो लागेन कि टफ लागेन, एकदम राम्रो वेमा भए कारण. त्यो त्यस्तो हुँदैन हाम्रो अहिलेसम्म पनि काम गर्दाखेरि, डेफिनेटली अफ स्क्रिनमा चाहिँ इट्स रिलेसन लेखिन्छ, रिलेसन हामी मेन्टेन गर्छौँ. तर प्रोफेसनली काम गर्ने बेलामा चाहिँ इट्स अ डिफरेन्ट इन्भाइरोमेन्ट, उसको आफ्नो काम छ, मेरो आफ्नो काम छ, त्यो काम नसकाइकन हामी आफू बुढाबुढी भएर नकाम गरौँ भनेर चाहिँ भन्छौँ. तर एउटा सर्टेन सहज चाहिँ डेफिनेटली हुन्छ, गाह्रो पना चाहिँ हुँदैन. गाली गर्न पाउँछ त्यसलाई कहाँ गाह्रो भन्ने, त्यो झन् सजिलो हुन्छ. एक दुई हप्ता गर्दाखेरि झगडा पर्छ, हामी 3 वर्ष काम गर्दाखेरि कसको झगडा परे नै भएन. त्यो अर्को सिरिज हुन्थ्यो, त्यस्तो झगडा पर्ने हाम्रो फेरि सेटमा कट भयो, सेट सके पाक भइसकेपछि प्रियङ्का छ आरामसे फेरि मान्छे छकाउँथे पालो क्या यिनीहरू, एकजना अगाडि मार्काट गरेर थियो, एकपछि सेट सके, सेट सकिने बित्तिकै फेरि चेन्ज, एकदम रमाइलो गरेर हाम्रो हजुर भन्नुहोस् यस्तो हो, एकदमै दुःख गरेको छ नि त अनि होइन यसमा हामीलाई मात्रै खासै क्या भित्र भन्यो भने मान्छेलाई गफाने जस्तो लाग्छ होइन. तर फेरि यस्तो होइन कि सिम्पली गेन गर्नु खोजेको होइन, फाइनल प्रोडक्ट जुन आयो नि ओभरवेल्म भयो धेरै नै.
अलि रुइदिन्छु यस चल्छ भने अघि नै रुइसक्यो होइन तर दुःख धेरै नै छ नि त इभन लाइक मान्छेहरूले हामीलाई मात्र थाहा छ कि इभन यही छाया सेन्टरको तल सुट गर्दाखेरि पनि होइन राति सुट गर्न निस्केको थियो दुई दिन भइसक्यो थाहा छैन बिहान आउँदाखेरि खाना पनि तल सुतेको नि तलै हामी त्यो सुट गरेको छ कि यहाँ पार्किङ लटमा दुई दुई दिन त हामीले घामै नदेखेको नै त्यसरी नै सुट गरेको छ हो नि सो त्यस्तो कुराहरू याद आएर कविता भएर कविता त आई फिल लाइक कविता इज भेरी हार्ड वर्किङ होइन किनभने म देखिरहेको हुन्छु नि त अहिले को को एक्टर्सहरू हुनुहुन्छ के गर्नुहुन्छ सो एकदम हार्ड वर्किङ छ र कता कता म कवितामा आफूलाई देख्छु अलिअलि होइन म पनि यस्तै ठिकै यो एज हुँदाखेरि अहिले पनि त्यस्तै छु एकदम मेहनत गर्न खोज्छु ट्राई गर्छु डेडिकेसनको साथ काम गर्न खोज्छु सो त्यो देख्छु उसमा ऊ पनि एकदम इमान्दार एकदम अनेस्ट एक्टर हो र जुन अघि ऊ इमोसनल भएको थियो त्यो पनि एक्चुली अनेस्ट नै थियो बिकज म पनि फर्स्ट टाइम जब मैले ट्रेलर डबिङमा हेर्दाखेरि म नि अलिकति इमोसनल भएको थिएँ बिकज यत्रो लामो जर्नी हो नि त यो त्यसको फर्स्ट टाइम केही न केही देखायो नि त हामीले सो डबिङ गर्दाखेरि म पनि एकछिन वाह फाइनली आयो हामी साउबा साउबा भनेको थियौँ यत्रो टाइम भइसक्यो एन्ड फाइनली वेयर सिइङ समथिङ भने जस्तै भएको थियो सो त्यो अभियसली सबैजनालाई भयो होला बिकज 3 वर्ष भनेको त जोक होइन नि मेरो छोरी स्कुल जान थालिसक्यो भर्खर जन्म्या थियो होइन सो इट्स अ लङ टाइम सो त्यो अचिभमेन्ट चाहिँ हामी सबैलाई फिल भएको मलाई चाहिँ एज अ मेरो क्यारेक्टर गर्नलाई या मेरो म भन्दा यो वेब सिरिजमा चाहिँ मभन्दा अरू सिनियरहरू पनि हुनुहुन्छ जस्तो अमितेश दाई हुनुहुन्छ अमित दाई हुनुहुन्छ यहाँभन्दा अरू अरू अग्रज दाईहरू पनि हुनुहुन्छ अब प्रियङ्का कविता या बिजुसँग या होल टिमसँग काम गर्दा चाहिँ मलाई एक किसिमको नयाँ एक्सपिरियन्स त भइहाल्यो सबै डिफ्रेन्ट क्यारेक्टरसँग काम गर्दाखेरि डिफ्रेन्ट एक्सपिरियन्स त हुन्छ नै होइन मलाई यो होल टिमसँग चाहिँ काम गर्न एकदम मजा आयो अघि प्रियङ्काले भने जस्तै हामी झगडा पनि गर्ने मिल्ने पनि सबै झगडा पनि गर्ने मिल्ने पनि यसरी नै कास्ट चाहिँ यति ठुलो एउटाको मिल्ने 3 जनाको नमिल्ने 4 जनाको मिल्यो भने 7 जनाको नमिल्ने रेस रिस्केड्युल हुने सो यस्तो यस्तो झगडा चाहिँ हुन्थ्यो आज प्रियङ्का अब म त कास्टिङ डिरेक्टर मैले अघि नै भनिसकेँ मेन्सन गरिसकेँ म कास्ट हुँदाहुँदै पनि कास्टिङ डिरेक्टरको जिम्मेवारी मैले ल्याए हुनाले चाहिँ आज प्रियङ्काको मिलायो भोलिपल्ट आफू पनि सेटमा हुन्छु नि त आज प्रियङ्काको मिला भोलिपल्ट फोन गरेँ दिदी भोलिपल्ट म त्यसलाई आज भ्याउँथेँ लाइक त्यस्तो धेरै ऊ मात्रै कास्ट होइन कि 300 कास्टलाई चाहिँ यो 3 वर्षसम्म चाहिँ यसरी राख्यो कि आफ्नै बच्चाहरूलाई पालेर मतलब बच्चाहरूलाई माया गरेर राखे यसरी राख्यो होइन अब आज त्यही चिज चाहिँ आजको डेटमा पनि आजसम्म आउँदाखेरि नै हामी हाम्रो अझ पनि स्टिल हामी काम गरिरहेछौँ मतलब हाम्रो यो प्रोजेक्टको केही चिजहरू बाँकी चाहिँ काम पनि गरिरहेछौँ अनि सबै आर्टिस्टहरूलाई सम्हाल्दै आफू पनि एड गर्दै र मेरो लागि चाहिँ एकदमै ठुलो एक्सपिरियन्स यो साउपामा चाहिँ एज अ प्रोजेक्ट हेड एज अ कास्टिङ डिरेक्टर एज अ कास्ट म आफै कास्ट यो 3टा कुरा चाहिँ म आफैले यो 3 वर्ष चाहिँ मैले हेरेको हुनाले चाहिँ मलाई चाहिँ एकदमै नयाँ एक्सपिरियन्स पनि भयो एज अ क्यारेक्टर एज अ टिम वर्क सबै चिजमा चाहिँ मलाई एकदमै एक्सपिरियन्स भयो आइ एम रियली ह्याप्पी मैले अघि नै भने नि 2 वर्ष मेरो लागि प्रियङ्का अरूले किन काम गरेनौ अरू प्रोजेक्टमा किन काम गरेनौ भन्दा चाहिँ म 1000 सपनाहरूलाई चाहिँ एकतिर राखेर एउटै सपनाको पछि लागेको हो साउबा थ्याङ्क यू सो मच अनि म मेरो डिरेक्टरलाई म आइ एम रियली ह्याप्पी मेरो डिरेक्टरको एकदमै म कृतज्ञ छु मलाई उहाँले कास्टमा बिलिभ गर्नुभयो र अरू चिजमा पनि ट्रस्ट गरिदिनु भयो अमित दाईले कास्टको लागि बोलाउनु भएको थियो कास्ट भए आज यत्रो होल टिम छौँ यहाँसम्म आइपुगेको छौँ साउबा बनेको छ थ्याङ्क यू सो मच